अब आज हामी लेसन 20 को पार्ट 2 स्टार्ट गर्दैछौँ। पार्ट 2 स्टार्ट गर्नुभन्दा अगाडि म यो भिडियो बनाउनुभन्दा अगाडि महेन्द्र दाहालजीलाई एकदम थ्याङ्क यू दिन चाहन्छु। महेन्द्रजी, तपाईँले गर्दाखेरि मेरो मिस्टेकमा मैले सुधार गर्ने मौका पाएँ, धेरै धेरै धन्यवाद। र मसँग टाइम भएको कारणले गर्दाखेरि मैले भिडियोलाई रिमेक पनि गर्न मौका पाएँ, फेरि पनि धन्यवाद दिँदै। महेन्द्र दाहालजीले जस्तै गरी हाम्रा भ्युअरहरू यति सचेत भइदिएर हेरिदिनु भएको छ भने चाहिँ मलाई पनि खुसी लाग्छ र मलाई पनि कुनै मिस्टेकै नहोस् भने भिडियोहरू बनाउने आँटहरू आउँछ। प्लिज कुनै मिस्टेक छ भने प्लिज कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला भन्दै आज लेसन 20 को पार्ट 2 स्टार्ट गर्छु। ओके, सो लेसन 20 को पार्ट 2 मा हामीले पढ्नुपर्ने थियो के भन्दाखेरि पोलाइट फर्मबाट प्लेन फर्ममा, अब यसलाई रातोमा लेखौँ, प्लेन फर्ममा लाने तरिकाको बारेमा पढ्दै थियौँ हो। जसमा चाहिँ पार्ट 1 मा हामीले भर्बहरूलाई कसरी लाने, भर्बहरूलाई पोलाइट फर्ममा रहेका भर्बहरूलाई कसरी प्लेन फर्ममा। प्लेन फर्म भन्नाले मैले यसमा आएर नयाँ शब्द प्रयोग गर्छु, इन्फर्मल ल्याङ्ग्वेज, इन्फर्मल प्याटर्नको ल्याङ्ग्वेज भन्ने पनि बुझ्न सकिन्छ। र यसलाई यो के भनेको थियो भन्दाखेरि सर्टकट भनेर पनि पढिएको थियो। र आज पढ्छौँ हामीले लेसन 20 को पार्ट 2 मा हामीले पढ्छौँ चाहिँ प्लेन फर्मलाई पोलाइट फर्मलाई प्लेन फर्ममा लानलाई चाहिँ ई एड्जेक्टिभलाई अहिले पढ्ने चाहिँ ई एड्जेक्टिभलाई कसरी, पोलाइट फर्ममा रहेको ई एड्जेक्टिभलाई कसरी प्लेन फर्ममा लाने त्यो बारेमा पढ्छौँ। ओके, सो ई एड्जेक्टिभमा एउटा इक्जाम्पल लिउँ। ई एड्जेक्टिभमा चाहिँ जस्तै ओकी। अब यसको ओकी भनेको ठुलो। अब यसको प्रेजेन्ट पोजिटिभ, प्रेजेन्ट नेगेटिभ, पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा कसरी लाने, पोलाइट फर्ममा कसरी लाने भनेर त सिकाउनु पर्दैन, किनभने पोलाइट फर्ममा हामीले पहिले लगिसकेका थियौँ। यो पोलाइट फर्म। ई एड्जेक्टिभको ओकीलाई प्रेजेन्ट पोजिटिभमा लाँदाखेरि के थियो, ओकी दिस हो। प्रेजेन्ट नेगेटिभमा ओकीकु नाइ दिस। पास्ट पोजिटिभमा ओकी खात्ता दिस। र पास्ट नेगेटिभमा ओकीकु ना खात्ता दिस थियो भने यसलाई प्लेन फर्ममा लाँदाखेरि चाहिँ यो सबैमा कमनली युज भएको दिसलाई जस्ट हामीले के गर्छौँ, यता लाँदाखेरि हटाइदिन्छौँ। के हुने भयो, अब यसको चाहिँ ओकी देशको के हुने भयो, अब ओकी मात्रै। ओके, ओकी कुनै देशको के हुने भयो, ओकीकु नाइ हुने भयो, देश हट्ने भयो। ल, देशलाई हटाउने भयो यो। ओकी खात्ता देशको के हुने भयो, ओकी खात्ता हुन्छ भने ओकी कुना खात्ताको के हुने भयो, ओकी कुना खात्ता। यो सबै एउटै अर्थ हो। यसको ओकी देश भनेको नि एउटै अर्थ, ओकी देश र ओकी भनेको नि एउटै अर्थ भयो। ओकी कुनाई देश र ओकी कुनाई, ओकी खात्ता देश, ओकी खात्ता, ओकी कुना खात्ता देश, ओकी कुना खात्ता। फरक के छ त, यो पोलाइट फर्ममा भएको प्याटर्न भयो भने यो प्लेन फर्ममा भएको प्याटर्न भयो ई एड्जेक्टिभको। यसमा लाँदाखेरि के गर्नुपर्ने छ, लास्टमा रहेको सबैको कमन वर्ड देशलाई हटाएर रिमेनिङ वर्ड मात्र राख्दै पुग्ने भयो। एउटा मैले यसमा नोटिस गरेको कुरा, यो ओ आएको छ नि, यसलाई ओ कि ई नभनिकन के भनिरहेको छ त, ओ आछ भने यसलाई ओ आइरहेछ, किनभने
ओ भनेको स्वर वर्ण हो, स्वर वर्णमा पर्ने अक्षर हो। स्वर वर्णमा पर्ने अक्षरहरू जस्तै ए कसो भन्दा बढी आउँछ, जस्तै ई हाल्नु पर्छ नि, नो भनेर। यसमा के भन्नु पर्यो, ई डैश ए जस्तो प्रोनाउन्सिएसन, ई ए भने भन्छौँ। ओके, जस्तै आ लेखा हुन्छ नि, यो आ हुँदैन, यो के हुनुभयो, आ स्वर वर्णमा रहेको अक्षरहरू। तर का लेखा छ अरे मानिलिउँ, यो चाहिँ का भन्ने चाहिँ भन्न पाउँदैन, ठिक छ। स्वर वर्णमा रहेका अक्षरहरू एउटै आएका छन्, एउटै अक्षरहरू रिपिट भएर आएका छन् भने, अक्षरहरू रिपिट भएर आएका छन् भने त्यति बेला चाहिँ सेम लेटरहरू चाहिँ आ ई यसरी भन्नु पर्ने हुन्छ है, अहिले आएको कारणले मैले भनिरहेको कुरा। अब जाउँ पोलाइट फर्ममा रहेको ई एड्जेक्टिभलाई चेन्ज गर्न सिक्यो भने अब ना एड्जेक्टिभलाई कसरी चेन्ज गर्ने त्यो बारेमा सिकौँ। सो अब हामी पढ्छौँ पोलाइट फर्ममा रहेको ना एड्जेक्टिभ र नाउन दुईटालाई एकैचोटि कसरी चेन्ज गर्ने त्यो बारेमा सिक्छौँ। एकैचोटि राख्नुको कारण एउटै तरिकाले चेन्ज गर्न सकिन्छ, त्यही भएर। ओके, ना एड्जेक्टिभमा एउटा इक्जाम्पल लिउँ, के लिन सकिन्छ, लेट्स से गेङ्की। नाउनमा एउटा इक्जाम्पल लिउँ, के लिन सकिन्छ, खाइस्याइन, कम्पनी कर्मचारी, कम्पनी इम्प्लोइ, खाइस्याइन। अब यसलाई कसरी लाने त्यो बारेमा पढौँ। यसलाई पनि अहिलेको जस्तै गरी प्रेजेन्ट पोजिटिभ, प्रेजेन्ट नेगेटिभ, पास्ट पोजिटिभ, पास्ट नेगेटिभ गरेर क्याटेगोराइज गरौँ। अब यसको गेङ्कीको पहिला गर्छु, पहिला यसको गर्छु अनि त्यसपछि खाइस्याइनको गर्छु ल। यसको के हुन्छ प्रेजेन्ट पोजिटिभमा, गेङ्की देश हैन, अनि खाइस्याइन एकैचोटि गरिदिउँ ल, एकचोटि गरिदिउँ। गेङ्की देशको चाहिँ गेङ्की छ भने गेङ्की देश, अनि यसको खाइस्याइनको खाइस्याइन देश, राइट। अर्को प्रेजेन्ट नेगेटिभमा गेङ्की ज्या आरिमासेन एउटा छ भने यसको नाउनको प्रेजेन्ट नेगेटिभ खाइस्याइन ज्या आरिमासेन। अर्को पास्ट पोजिटिभमा गेङ्की देशिता हुन्छ भने पास्ट पोजिटिभमै उसको चाहिँ खाइस्याइनको खाइस्याइन देशिता हुन्छ। पास्ट नेगेटिभमा गेङ्की ज्या आरिमासेन देशिता र म अलिकति स्पेस कम भएको रहेछ, तल लेखिदिन्छु, खाइस्याइनको खाइस्याइन ज्या आरिमासेन देशिता हुन्छ। अब यसलाई प्लेन फर्ममा लाने कसरी भन्नुहुन्छ भने, गेङ्की म यो कलरको मार्करलाई ठिक्क यही कलरले नै यतापट्टि लेख्छु है त, यो चाहिँ प्लेन फर्ममा हुन्छ ल। गेङ्की देशको के हुन्छ, देश यहाँ भएको देश, यो देश र यो देश केमा चेन्ज हुन्छ, दामा। ओके, हामीले पहिला पढे जस्तो दामा चेन्ज हुन्छ भने यसमा के हुने भयो, गेङ्की देशको गेङ्की दा हुने भयो भने खाइस्याइन देशको के हुने भयो, खाइस्याइन दा हुन्छ। अर्को गेङ्की ज्यारिमासेन, यसमा रहेको ज्यारिमासेन र यतापट्टि रहेको यो ज्यारिमासेन चाहिँ
आरिमासेन चाहिँ ज्यानाइमा चेन्ज हुन्छ भनेपछि यसको के हुने भयो गेङ्की ज्यानाइ और हैन यसमा खाइसाइनमा चाहिँ र खाइसाइनमा चाहिँ खाइस्याइन ज्यानाइ भन्ने हुन्छ गेङ्की देशिता यसमा रहेको देशिता र यसमा रहेको देशिता यो दात्तामा चेन्ज हुन्छ हैन हामीले पढेको थियौं दात्ता यसमा के हुनु भयो गेङ्की दात्ता एउटा ओके र खाइस्याइनको खाइस्याइन दात्ता यो अलिकति लामो हुन्छ म यसमा सजिलोसँग लेख्दिन्छु एउटा इजिली लेख्थ्यौं यसको के हुने भयो ज्यारिमासेन देशता यो ज्यारिमासेन देशता र यहाँ माथि रहेको यो ज्यारिमासेन देशता चाहिँ के हुन्छ ज्याना खात्तामा चेन्ज हुन्छ भनेपछि गेङ्की ज्याना खात्ता एउटा र खाइस्याइन ज्यारिमासेन देशताको खाइस्याइन ज्याना खात्ता हुन्छ ओके यो भयो नाउन एड्जेक्टिभ र नाउनलाई एकैचोटि लाने तरिका प्लेन फर्ममा लगभग प्लेन फर्ममा लाने तरिकाहरू त सकियो अब सानातिना कुराहरू बाँकी छन् त्यसको बारेमा हामीले पढौँ सो अब पोलाइट फर्मबाट हामीले प्लेन फर्ममा लाने क्रममा ओके प्लेन फर्ममा लाने क्रममा मेन कुराहरू त पढियो तर अहिले पढ्न लागेको कुराहरू नछुटाउनु होला अहिले पढ्न लागेको कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ यसको आधारमा क्वेशन गरेको हो कि आन्सर दिएको हो भने थाहा पाउनुपर्ने हुन्छ अब बिस्तारै पोलाइट फर्मको युज कम प्लेन फर्मको युज ज्यादा हुँदै जान्छ धेरै हुँदै जान्छ त्यसैले यसमा इन्टोनेसन यो जस्तै टोन हुन्छ उच्चारण गरिएका शब्दको टोन हैन त्यसमा स्ट्रेस लेभल हाई छ कि कम छ लो छ भन्नेको आधारमा क्वेशन गरेको कि आन्सर गरिएको भन्ने कुराको हामीले निर्धारण गर्ने हुन्छ त्यही भएर यो ध्यान दिनु होला ओके जस्तै कुनै क्वेशन छ पोलाइट फर्ममा क्वेशन गर्दाखेरि के हुन्छ लास्टमा का राखिन्छ राइट यतापट्टि क्वेशन गर्दाखेरि चाहिँ यतापट्टि क्वेशन गर्दाखेरि का राखिदैन क्वेशन गर्ने क्रममा लास्टमा रहेको भर्ब हुन्छ नि जस्तै अब ताबेमास का आछ भने यतापट्टि सिम्पल केही पनि टोनसन केही पनि नगरिकन आनातावा अब भनौँ न गुहाङो ताबेमास का भन्ने छ भने यसमा चाहिँ ताबेमासको मास रुडबामा चेन्ज हुन्छ भनेपछि ताबेमासको ताबेरु भइहाल्यो तर यो चाहिँ क्वेशन गर्ने भएको भएर क्वेशन भएको कारणले गर्दाखेरि ताबेरु पछाडि ताबेरु भन्नु पर्यो नि टोन माथि भन्नुपर्छ कसरी हुन्छ ताबेरु रु ओके लास्टको टोनलाई अलि लम्बाएर टोन स्ट्रेस लेभल माथि बनाउने ताबेरु भन्ने हुन्छ र एन्सर दिँदाखेरिको क्रममा यसको एन्सर दिँदाखेरि एउटा यस अर्को नो हैन यसलाई अब जापानिजमा हाई ताबेमास नोको इए आउँथ्यो भने इए ताबेमास नै आउँथ्यो भने यो पनि लेखिहालौँ हाई ओके ताबेमास आउँथ्यो इएको इए ताबेमासेन आउँथ्यो भने यसको एन्सर दिँदाखेरि चाहिँ जस्तै गोहाङ ताबेरु भनेर सोधेछ भने यसको पनि अभियसली एन्सर आउँछ यसमा पनि आउँछ र नोमा पनि आउँछ तर हाई र इए भनिदैन अब आउँछ उङ लेखा छ उङ हैन ताबेरु यो रुको टोन चाहिँ यो टोन चाहिँ ताबेरु भन्ने हुन्छ भने यसको नो भन्नु पर्यो भने चाहिँ उङ लेखा छ उङ हैन यसलाई भन्दाखेरि चाहिँ
भन्ने टाइपले गरेर यसको ताबेरुको अब नेगेटिभ टाइपमा लाँदाखेरि ताबेमासेनको ताबेनाई हुन्छ भने ताबेनाई गोहाङो ताबेरु और ओ पार्टिकल छ भने ओ पार्टिकल नभने पनि हुन्छ। अब पार्टिकलहरुको खासै प्रयोग नगरिकन भन्नु पनि सक्यो। कति सजिलो हैन? पार्टिकल पनि प्रयोग गर्नु परेको छैन, का पनि लगाउनु परेको छैन, सिम्पल प्याटर्न भयो भने त यो जस्तो सजिलो कुनै पनि हुन्न। तर ध्यान दिनुस् बुकमा यस्ता कुराहरु आउँदैन, एक्जाममा धेरै आउँदैनन्। मार्क्स ल्याउने, मार्क्स सेक्युर गर्नुपर्ने छ नि यतातिर ध्यान दिनुपर्ने हुन्छ हैन। बोलीचालीमा राम्रो मिठास ल्याउनु पर्ने छ नि यो त अभियसली प्रयोग हुन्छ। सामान्य रूपमा बोलीचाली हुने कुराहरु यो हुन्। ओके, यसलाई यतापट्टि फेरि फर्क्यौं। गोहाङो ताबेरु भन्ने क्वेशन गरेको छ भने खान्छु भन्नु पर्यो नि ताबेरु ताबेरु। नो भन्नु पर्यो नि ताबेनाई ताबेनाई। डाउन इन्टोनेसन तल हुन्छ, स्ट्रेस लेभल अलिकति कम हुन्छ भन्दै लास्टमा पढ्नुपर्ने कुरा छ। यसमा इमास भन्ने प्याटर्न छ नि, यो हामीले भबको तेफम प्लस इमास पढाएको थियौं नि हैन। भबको तेफम प्लस इमास थियो भने भबको तेफम प्लस इमासको इरु हुन्छ नि हो, यो इरु चाहिँ साइलेन्ट भइदिन्छ। जस्तै यसलाई एक्जाम्पल बनाएर बनाऊँ। जस्तै यो भागको छुट्टै है त। जस्तै अब ताबेमासको ताबेते इमास छ भने यसको यतापट्टि बनाऊ ताबेते इरु हुनुपर्ने नि हैन। इमासको इरु हुनुपर्छ भने यसमा चाहिँ के हुन्छ भने ताबेतेरु इ नभने पनि हुन्छ, सुनिदैन। ताबेतेरु भन्ने कुरातिर लाग्छ। सो लेसन 20 मा पढ्नुपर्ने कुराहरु यति हो। 20 लेसन कस्तो लाग्यो? 20 लेसन अलिकति डिफिकल्ट जस्तो लाग्छ, गाह्रो कस्तो गाह्रो जस्तो लाग्छ भने 20 लेसनको प्र्याक्टिस तपाईले के गर्न सक्नुहुन्छ भने अहिलेसम्म पढेका जति पनि प्याटर्नहरु छन् ती प्याटर्नहरु सबैलाई लिस्टिङ गर्नुस्, सबै प्याटर्नहरु लिस्टिङ गर्नुस्। ओके, र त्यसलाई प्लेन फर्ममा लगेर प्र्याक्टिस गर्नुस्। हरेक वर्ड मिनिङहरु छन् त्यसलाई प्र्याक्टिस गर्नुस्, अनि मात्र तपाईलाई आउँछ। नत्र भने सामान्य अहिलेसम्म गरेको सामान्य प्रयासले त गाह्रो होला भन्दै लेसन 20 लाई यतिसम्म गरौँ। हाम्रो भिडियोहरु कस्तो लागिरहेको छ? मन परिरहेको छ भने प्लिज लाइक गरिदिनु होला। अभियसली लाइक सँगसँगै शेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने क्रममा साइडमा रहेको बेल आइकनमा क्लिक गर्न पनि नबिर्सिनु होला भन्दै लेसन 20 बाट बिदा माग्छु। भेटौँ लेसन 21 मा। त्यतिन्जेलसम्मको लागि आर्यतो जयमेस्ता।